हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुर समक्ष हामीले श्री हरिवंश पुराण कथा राखिरहेका छौं। अब यहाँ भगवानसँग रुक्मिणीको विवाह भएको र अन्य चाहिँ भगवानका पत्नी को थिए उनीहरुका बारेमा हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अब अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, ततः काले व्यतीते तु रुक्मी महति वीर्यवान् दुहितुः कारयामास स्वयंवर मरिन्दमः। जन्मे जयलाई भन्दै हुनुहुन्छ वैशम्पायन ऋषि, हे जन्मे जय, त्यसपछि धेरै लामो समय बितिसकेपछि आफ्ना शत्रुहरूको दमन गर्ने पराक्रमी वीर रुक्मीले आफ्नी पुत्रीको स्वयंवर कार्यक्रम आयोजना गर्यो। ल हेर्नुहोस्, अब बहिनीको विवाह त भगवान श्रीकृष्णसँग भयो, अब आफ्नो छोरीको विवाहका लागि उसले आयोजना बनायो। त्यसमा रुक्मीले आमन्त्रण गरेकाले विभिन्न दिशाहरूबाट अत्यन्त धेरै शक्तिशाली र ऐश्वर्य सम्पन्न राजा र राजकुमारहरू आए। त्यो कार्यक्रममा अन्य धेरै यदु कुमारहरू सहित प्रद्युम्न पनि आएका थिए। रुक्मीकी कन्याले उनलाई अत्याधिक चाहन्थिन् र प्रद्युम्न पनि ती अति राम्रा आँखा भएकी राजकुमारीलाई प्राप्त गर्ने अभिलाषा राख्दथे। ती विदर्भ देशकी राजकुमारीको नाम शुभाङ्गी थियो। उनी शोभा र कान्तिले सम्पन्न थिइन्। रुक्मी की ती कन्या त्यस समयमा आफ्नो रूप र सौन्दर्यका कारणले सम्पूर्ण पृथ्वीलोकमा ज्यादै प्रख्यात थिइन्। जब सबै महामनस्वी दया धर्म आदि गुण सम्पन्न मन भएका राजाहरू त्यो स्वयंवर सभामा बसे। त्यसपछि ती विदर्भ देशकी राजकुमारीले आएर आफ्ना शत्रुको सजिलै दमन गर्ने क्षमता भएका प्रद्युम्नलाई आफ्ना पतिका रूपमा वर्णन गरिन्। यसरी बताइएको छ, सही सर्वास्त्र कुशलः सिंह संहननो युवा रूपेणा प्रतिमो लोके केशवस्यात्मजो भवत्। प्रद्युम्न सबै अस्त्रहरूको ज्ञान र प्रयोगमा ज्यादै निपुण थिए। उनको शरीर सिंहको जस्तै अति सुदृढ अर्थात् बलियो थियो। उनी 9 जवान थिए। स्वरूपमा भगवान श्रीकृष्णका ती पुत्रसँग बराबरी गर्न सक्ने संसारमा अन्य कोही थिएन। ती राजकुमारी पनि जवानीले परिपूर्ण सुन्दर स्वरूप भएकी र उत्तम गुणहरूले सम्पन्न थिइन्। जसरी नारायणी अनि इन्द्रसेनाले आफ्ना पति महर्षि मुद्गललाई प्रेम गर्दथिन् भनेको जो अब इन्द्रसेना नाम गरेकी एकजना थिइन्, त उनले आफ्ना पति महर्षिलाई जो मुद्गल थिए मुद्गललाई जस्तो प्रेम गर्दथिन् त्यसै गरी ती शुभाङ्गी पनि प्रद्युम्नको प्रेममा अति आसक्त भएकी थिइन्। यसरी स्वयंवरको कार्यक्रम समाप्त भइसकेपछि जब सबै राजाहरू आफ्नो राजधानीमा गए त्यसपछि प्रद्युम्न ती विदर्भ देशकी राजकुमारीलाई साथमा लिएर द्वारकापुरीमा आए। त त्यसपछि वीर प्रद्युम्न उनीसँग त्यसैगरी रमण यानी कि मनोरञ्जनका लागि गरिने विलास
मा घुम्न थाले अरे अथवा रमण गर्न थाले, जसरी राजा नलले दमयन्तीसँग गर्दथे। त उनले ती शुभाङ्गीको गर्भबाट देवकुमार जस्तै अति तेजस्वी पुत्रलाई जन्म दिए। उनको नाम अनिरुद्ध थियो। उनी आफ्नो पराक्रम पूर्ण कार्यहरूका प्रभावले यो पृथ्वी लोकमा अतुलनीय वीर मानिएका थिए। उनी धनुर्वेद, वेद अनि नीतिशास्त्रका पारङ्गत विद्वान थिए। यहाँ यस्तै प्रकारले भनिएको छ, हे राजन, जब अनिरुद्ध युवा अवस्थाबाट सम्पन्न भए त्यसपछि रुक्मिणीले अनिरुद्धकी पत्नी बनाउनका लागि रुक्मीकी नातिनी जो सुन जस्तै गोरो वर्ण भएकी थिइन्, सुन जस्तै वर्ण र गोरो वर्ण भएकी थिइन्, त उनलाई मागिन्। त उनको नाम के थियो? रुक्मवती थियो। राजा रुक्मी अनिरुद्धमा भएका गुणद्वारा अत्यन्त आकर्षित भएकाले आफ्नै नातिनीको विवाह उनीसँग गराउन चाहन्थे। ल हेर्नुहोस् है, त यसैले रुक्मिणीले अनुरोध गरेपछि उनलाई सन्तुष्ट बनाउनका लागि प्रद्युम्नको प्रसन्नतालाई दृष्टिगत गर्दै ती महायशस्वी राजा रुक्मीले भगवान श्रीकृष्णसँग मनमुटाव भए पनि आफूमा भएको वैरभाव परित्याग गरेर प्रसन्नतापूर्वक आफ्नी नातिनी रुक्मवती अनिरुद्धलाई दिन स्वीकार गरे। त्यसपछि भगवान श्रीकृष्ण आफ्नी पत्नी रुक्मिणी, प्रद्युम्न आदि पुत्रहरू, दाजु बलराम अनि यस्तै प्रकारले अन्य वृष्णिवंशी योद्धाहरू सेनासहित विदर्भ देशमा जानुभयो। तर त्यो वैवाहिक समारोहमा रुक्मीका बन्धु बान्धवहरू र सहृदय राजाहरूलाई आमन्त्रण गरिएकाले उनीहरू पनि त्यहाँ आएका थिए। यहाँ यस्तै प्रकारले बताइएको छ, यसपछि शुभ तिथि अनि नक्षत्रमा अनिरुद्धको त्यो अत्यन्त उत्साहपूर्वक गरिएको वैवाहिक कार्यक्रम सम्पन्न भयो, जुन समयमा अनिरुद्धले विदर्भ देशकी राजकुमारीसँग विवाह गरेर वैवाहिक कार्य सम्पन्न भयो। त त्यस समयमा विदर्भ देशका बासिन्दाहरू यस्तै प्रकारले यादवहरूको मन अत्याधिक हर्षित भएको थियो। यसरी विदर्भ देशका अधिपतिद्वारा सम्मान पाएका यदुवंशीहरू त्यहाँ देवताहरू जस्तै आनन्दपूर्वक रमाइरहेका थिए। यसै समयमा अस्मक देशका अधिपति ज्यादै उदार किसिमको बुद्धि भएका वेणुधारी अक्ष, श्रुतर्वा, चाणुर, क्रथका पुत्र अंशुमान अनि कलिङ्ग देशका अधिपति जयतसेन यस्तै प्रकारले राजा पाण्ड्य, श्रीमान ऋषिक नरेश अनि विन्ध्याचल पर्वतको दक्षिण भागमा समृद्धशाली यिनीहरू सबै राजाले एकान्तमा बसिरहेका सामर्थ्यशाली राजा रुक्मीका नजिकमा गएर भने, अरे तपाईँ जुवा विद्यामा अति नै सिपालु हुनुहुन्छ र हामीहरू पनि जुवा खेल्ने अभिलाषा राख्दछौँ। यता बलरामजी जुवामा सिपालु नभए पनि त्यसमा प्रेम राख्दछन्। यसैले हामी तपाईलाई अगाडि सारेर जुवामा बलरामजीलाई पराजित गर्न चाहन्छौँ। त उनीहरूले यति भनिसकेपछि महारथी रुक्मीलाई जुवा खेल्ने कुरा चित्त बुझ्दो लाग्यो। त्यसपछि ती सबै राजाहरूले अत्यन्त हर्षित हुँदै जुवा खेल्ने घरमा प्रवेश गरे, जुन घर वा सभामा सुनका खाँबा गाडिएका थिए र जसको आँगनलाई फूलहरूले सजाइएको थियो। त्यो सभामा सुगन्धित चन्दन मिसाइएको पानी छर्किएको थियो। ती सुन्दर किसिमका मालाहरू र सुगन्धित चन्दनद्वारा अलङ्कृत भएको सभामा प्रवेश गरिसकेपछि ती सबै राजाहरू सुनद्वारा बनाइएका सिंहासनहरूमा बसे। उनीहरूको मनमा बलरामलाई जित्ने तीव्र चाहना रहेको थियो। त यस्तै प्रकारले त्यसपछि जुवामा अत्यन्त सिपालु जुवाडेहरूद्वारा बलरामजीलाई जुवा खेल्नका लागि आमन्त्रण गरियो। उहाँले अत्यन्त उत्तम भन्दै प्रसन्नतापूर्वक भन्नुभयो, हुन्छ, हामी सबै मिलेर खेलौँ, तपाईहरू आरम्भ गर्नुहोस्। त्यसपछि छल गरेर बलरामजीलाई पराजित गर्ने अभिलाषा लिएका विन्ध्याचल दक्षिणका राजाहरूले त्यहाँ हजारौंको संख्यामा मणि, मोती अनि सुन ल्याए। त्यसपछि उनीहरूका बीचमा जुवा आरम्भ भयो, जुन पारस्परिक प्रेम नष्ट गराउने कलहको मुख्य बीज हो, जसले बुद्धि नभएका पुरुषहरूको पूर्ण रूपमा संहार गर्दछ। केले? जुवाले। ल हेर्नुहोस्, यो कुरो यही बताइएको छ। त जुवा भनेको के हो? कलहको बीज हो। त्यहीबाट झगडा सुरु हुन्छ, त्यहीबाट काट्टो मार हुन्छ। यसपछि रुक्मीसँग जुवा खेल्दाका अवस्थामा बलरामजीले पहिले 10,000 सुनका सिक्काहरू थाप्नुभयो। महाबली बलराम
जित्ने प्रयासमा लागिरहनु भयो, तर रुक्मीले त्यो दाउ जित्यो। त्यसपछि उसले फेरि बलरामजीको त्यति नै सुन जित्यो। यसरी रुक्मीबाट पटक पटक पराजित भएपछि भगवान श्रीकृष्णका दाजु बलरामले ती महात्मा रुक्मीको दाउमा 1 करोड सुनका मुद्राहरू ल्याएर थापिदिनु भयो। त त्यो रुक्मी अत्यन्त कुटिल अर्थात् कपटी थियो। उसले हर्षित हुँदै मैले नै जितेँ भन्न थाल्यो। अब त्यो समयमा मैले नै जितेँ भन्यो। अब त्यो पनि यसपछि सबै राजाले उसको प्रशंसा गर्न थाले। उसले हाँस्दै मुसल धारण गर्नुहुने बलरामजीलाई आरोप लगाउँदै भन्न लाग्यो, अरे यी श्रीमान बलरामजी विद्याविहीन दुर्बल छन्। यिनी अझै अर्थात् जित्न नसकिने थिए, तर आज यो जुवाको खेलमा मबाट पराजित भए। मैले यिनको असंख्य सुने जितिए। यसपछि रुक्मीका यस किसिमका कुरा सुनेपछि कलिंग देशको राजा अत्यन्तै हर्षित भयो। ऊ आफ्ना दाँतहरू देखाउँदै अट्टहासपूर्वक हाँस्न थाल्यो। त्यसपछि बलरामजी अत्यन्तै रिसाउनु भयो अनि बलरामजीको हारलाई आधार मानेर जो कुरा भनिरहेको थियो त्यो समयमा त रुक्मीको त्यस किसिमको वचन जुन थियो, जब उहाँले सुन्नुभयो त्यो वचन र जब भीष्मकको पुत्र रुक्मीले रुखो वचनद्वारा उहाँलाई पीडित बनाउन थाल्यो, त्यसपछि रोहिणीका पुत्र रत्नका रूपमा उत्पन्न सर्वशक्ति सम्पन्न बलरामजी अति नै रिसाउनु भयो। धैर्यान मनः सन्निधाय ततो वचनम अब्रवीत। यस्तो अवस्थामा पनि उहाँले आफ्नो मनलाई धैर्यपूर्वक आफ्नो नियन्त्रणमा राख्दै भन्नुभयो, अरे हे विदर्भ देशका अधिपति, 10,000 कोटी सुनका मुद्राहरू यो मेरो दोस्रो दाउ हो। यसलाई स्वीकार गर। यो अधिक रजोगुणी विषयमा तिमी काला र राता पासा फ्याँक। यसो गरेर रोहिणीका पुत्र रत्न बलरामजीले फेरि जुवा खेल्न चुनौती दिनुभयो। यसको जवाबमा राजा रुक्मीले हुन्छ मात्र भन्यो, अन्य केही कुरा गरेन। यसपछि अत्यन्तै हर्षित हुँदै उसले पासा फ्याँक्यो। त्यस समयमा 4 अङ्क भएको पासा खस्यो। त्यस अवस्थामा नियम अनुसार बलरामजीले उसलाई पराजित गर्नुभएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। के गर्नुभएको थियो? पराजित गर्नुभएको थियो। तर पनि त्यो राजा रुक्मीले आफै विजयी भएको घोषणा गरे। त बलरामजीले पनि फेरि आफ्नो मनलाई नियन्त्रण गर्नुभयो। अरे यो समयमा बलरामजीले जित्नु भएको थियो सबै रुक्मीसँग भएका चिजहरू एकैचोटिमा। तर पनि बलरामजीले आफ्नो मनलाई नियन्त्रण गर्नुभयो। उसैले मैले जितेँ भन्नु छल गर्यो। ठिक छ भन्नुभयो। त्यसपछि रुक्मीले मुस्कुराउँदै भन्यो, यो दाउ पनि मैले नै जितेँ। हे राजन, उसको यस्तो कपटपूर्ण कुरा सुनेपछि बलरामलाई असह्य रिस उठ्यो। अब तर पनि उहाँले उसलाई कुनै जवाफ दिनु भएन। त्यसपछि त्यहाँ अति गम्भीर आवाजमा आकाशवाणी भयो। अरे भक्तवत्सल भगवानको जय जय होस्। आकाशवाणी भयो जुन महाबली बलरामजीको रिसलाई बढाउने किसिमको थियो। त्यसमा भनिएको थियो, श्रीमान बलरामजीले सत्य भनिरहनु भएको छ, किनकि नियम अनुसार यो रुक्मी पराजित भइसकेको छ। यद्यपि यसले पासा हान्दाको समयमा कुनै कुरा नबताएको भए पनि यसले जुन पासा फ्याँक्ने आदि कर्म गर्यो, त्यसबाट त्यो दाउमा यसको सहयोग स्वतः सिद्ध हुन्छ। यसैले मनबाटै त्यो दाउलाई स्वीकार गरेको सम्झनु पर्दछ। यसरी आकाशवाणीका माध्यमद्वारा अति सुन्दर किसिमले बताइएको यो यथार्थ वचन सुनेपछि बलवान बलरामजी त्यो जुवाको खेलबाट उठेर उभिनु भयो र उहाँले सुनबाट बनाइएको ज्यादै विशाल अष्टापद भनेको जो बुद्धिचाल पास आदि खेलको थरको भनिन्छ अष्टापद, यो अष्टापदले हिर्काएर रुक्मिणीको दाजु रुक्मीलाई मारेर पृथ्वीमा ढालिदिनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् त, बलरामजीले जितेको पनि खालि मैले जितेँ भनेर उसले छल गरिरहेको थियो। जब आकाशवाणीले सत्य बोल्यो त्यस पछाडि बलरामजीलाई अत्यन्त रिस उठ्यो। त्यो जुवा खेल्ने हुन्छ नि बनाइएको हो, त्यही टिपेर दिनुभएको छ धडामसँग
त रुक्मीको गोविन्दाय नमो नमः। यसरी विवादका कारणले अत्याधिक रिसाउनु भएका यदुवंशी बलरामले आफूलाई वचनद्वारा पीडित बनाउने रुक्मीलाई पछारेर अष्टापदलाई हिर्काएरै मारिदिनु भयो। यसपछि अत्यन्तै रिसाउनु भएको बलरामजीले त्यहाँबाट हटेर कलिङ्ग देशका अधिपति जयतसेनका सबै दाँत झारिदिनु भयो। रिसको प्रभावले सिंहको जस्तै गर्जना गर्न थाल्नुभयो। त्यसपछि उहाँले आफ्नो हातमा तरबार लिएर त्यो सभामा उपस्थित भएका सबै राजाहरूलाई अत्यन्तै भयभीत बनाउनु भयो। यसपछि जुवा खेल्ने सभामा भएको सुनको खाँबो उघेलेर बलवानहरूमा सर्वश्रेष्ठ बलरामजी अगाडि बढ्नु भयो अरे। जब बलरामजी हात्तीले जस्तै गरी त्यो खाँबोलाई तान्दै सभाको ढोकाबाट बाहिर निस्कनु भयो, त्यसपछि उहाँले सबै कैसिकहरूलाई अत्यन्तै भयभीत बनाइदिनु भयो। जसरी सिंहले वनमा बसोबास गर्ने ससान पशुहरूलाई भयभीत बनाउँछ, त्यसै गरी यादव श्रेष्ठ बलरामजीले पनि छल कपटमा ज्यादै सिपालु रुक्मीलाई मारिदिनु भयो र सबै शत्रुहरूलाई अत्यन्तै भयभीत बनाइदिनु भयो। त्यसपछि आफन्तहरूले घेरिएका बलरामजी आफ्ना शिविरमा जानुभयो र जुवाको सभामा जे भएको थियो त्यो सबै भगवान श्रीकृष्णलाई भन्नुभयो। त्यस समयमा महातेजस्वी भगवान श्रीकृष्णले बलरामजीसँग केही पनि भन्नु भएन। उहाँले आफूलाई ज्यादै मुस्किलले नियन्त्रणमा गरेर अति दुखी हुँदै आँसु बगाउन थाल्नुभयो। यसरी बताइएको छ, न हतो वासुदेवेन यः पूर्वं पर वीरः। त भगवान श्री वासुदेवले रुक्मिणीको स्नेहका कारणले उनको जुन दाजुलाई पहिले नमारी अभयदान दिनुभएको थियो, त्यही वज्र धारण गर्ने देवराज इन्द्र जस्तो बलवान वीर शत्रुहरूको संहार गर्ने सामर्थ्य भएको राजा रुक्मीको बलरामजीले प्रहार गरेको अष्टापदद्वारा वध भएको थियो। यसरी बताइएको छ। त त्यो भीष्मकको पुत्र राजा रुक्मी महान बल र पराक्रम सम्पन्न थियो। ऊ द्रुम र परशुरामजीबाट अस्त्र शिक्षा प्राप्त गरेर उनीहरू जस्तै पराक्रमी भएको थियो। त्यो रुक्मी विद्वान, युद्धमा कुशल र सधैँ ज्ञान, सधैँ यज्ञ गर्ने स्वभाव भएको थियो। उसको वध भएपछि वृष्णि र अन्धक वंशका सबै वीरहरूमा नैराश्य छायो। यसरी बताइएको छ, रुक्मिणी च महाभागा विलपन्त्यार्तया गिरा विलपन्तीं तथा दृष्ट्वा सान्त्वयामास केशव। यहाँ बताइएको छ, हे जन्मेजय, आफ्नो दाजुको वध भएपछि सौभाग्यवती रुक्मिणी कातर वचनद्वारा विलाप गर्न थालिन्। उनी यसरी रोइरहेकी देखेर भगवान श्रीकृष्णले उनलाई सान्त्वना दिनुभयो। हे भरत वंशीमा सर्वश्रेष्ठ जन्मेजय, यो मैले रुक्मीको वधका विषयमा ज्यादै विस्तार पूर्वक बताइदिए। यसका साथै उसको वृष्णि वंशीहरूसँगको वैरभावका बारेमा पनि स्पष्ट पारिदिए। हे महाराज, वृष्णि वंशीहरू पनि त्यहाँबाट सबै किसिमको धन लिएर बलराम र भगवान श्रीकृष्णको आश्रय लिँदै द्वारकापुरीमा गए। भक्तवत्सल भगवानको जय जय होस्। यहाँ अगाडि गएर बताइएको छ, भूय एव तु विप्रर्षे बलदेवस्य धीमतः माहात्म्यं श्रोतुमिच्छामि शेषस्य धरणीभृतः। यहाँ बताइएको छ, हे ब्रह्मर्षि, म पृथ्वीलाई आफ्नो फणामा धारण गर्ने शेष नागका अवतार रूपी बुद्धिमान बलरामजीको महात्म्यका विषयमा अत्यन्त विस्तार पूर्वक फेरि सुन्न चाहन्छु। जो पुराणहरूको यथार्थ ज्ञाता पुरुष हुनुहुन्छ, तिनीहरूले महात्मा बलरामजीलाई अत्यन्त तेजस्वी र अपराजित भनेको जित्न नसकिने बताउँछन्। हे ब्राह्मण श्रेष्ठ, म उहाँका कर्महरूका विषयमा फेरि यथार्थ रूपमा सुन्न चाहन्छु, जसलाई विद्वान पुरुषहरूले महान बल र पराक्रमबाट सम्पन्न आदिदेव अनन्त नागका रूपमा जान्दछन्। यस्ता प्रकारले प्रश्न गरेपछि वैशम्पायन ऋषि भन्नुहुन्छ, पुराणे नागराजोऽसौ पठ्यते धरणीधरः शेषस तेजो निधि श्रीमान् न कम्प्य पुरुषोत्तमः। हे जन्मेजय, पुराणहरूमा बलरामजीलाई पृथ्वीलाई आफ्नो फणामा धारण गर्ने साक्षात शेषनाग बताइएको छ। उहाँ तेजहरूको निधि हुनुहुन्छ, दिव्य शोभाबाट सम्पन्न हुनुहुन्छ, कहिल्यै नहल्लिने र पुरुषोत्तम हुनुहुन्छ। उहाँ योगको आचार्य, अत्यन्त पराक्रमी बलवान, देवताहरूको अति गोपनीय कुराकानी सुन्ने र त्यसमा विचार विमर्श गर्ने मुख्य आधार हुनुहुन्छ। उहाँले गदा युद्धमा जरासन्धलाई सजिलै पराजित गर्नुभएको थियो, तर त्यसको वध गर्नु भएन। यो पृथ्वीमा अत्यन्त प्रख्यात भएका सबै राजाहरूले जुन मगध देशका राजा जरासन्धको अनुसरण गर्दछन्,
त्यो जरासन्धलाई युद्धमा बलरामजीले पराजित गरिदिनु भएको थियो, जसमा 10,000 हात्तीहरूको बल रहेको थियो। ती अत्यन्त भयानक पराक्रमी भीमसेन कुस्ती खेल्दा बलरामजीबाट अनेकौं पटक पराजित भइसकेका थिए। एक समयमा दुर्योधनकी पुत्री लक्ष्मणलाई हरण गर्न लाग्दाका अवस्थामा जाम्बवतीका पुत्र रत्न साम्बलाई कौरवहरूले हस्तिनापुरमा बन्दी बनाएका थिए र त्यो नगर सबैतिरबाट राजाहरूद्वारा यथार्थ रूपमा घेरिएको थियो। त्यस समयमा साम्बले बलपूर्वक ती कन्यालाई लगिरहेका थिए, यसैले उनलाई बन्दी बनाइएको थियो। यसरी हस्तिनापुरमा साम्बलाई बन्दी बनाइएको समाचार सुनेपछि सर्वशक्ति सम्पन्न बलरामजी उनलाई छुटाउनका लागि हस्तिनापुरमा जानुभयो, तर उहाँले शान्तिपूर्वक साम्बलाई उनीहरूबाट मुक्त गराउन सक्नु भएन। त्यसपछि बलरामजी रिसाउनु भयो र उहाँले त्यहाँ एउटा ज्यादै आश्चर्यजनक कार्य गर्नुभयो। त्यस समयमा महातेजस्वी बलरामजीले जुन कसैद्वारा पनि रोक्न नसकिने अथवा भेदन गर्न नसकिने थियो यसरी बताइएको छ, त त्यो अतुलनीय शक्तिशाली दिव्य हलो नाम भएको अस्त्र उठाएर त्यसलाई ब्रह्म मन्त्रद्वारा अभिमन्त्रित गर्नुभयो र कौरवहरूको राजधानी हस्तिनापुरको पर्खालको फेदमा त्यसको टुप्पो गाडेर सम्पूर्ण नगरलाई गंगाजीमा हालिदिने इच्छा गर्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। त यसपछि आफ्नो नगर फनफनी घुम्न थालेको देखेपछि राजा दुर्योधनले तुरुन्तै उहाँका नजिकमा आएर बुद्धिमान बलरामजीलाई आफ्नो पत्नी सहित साम्बलाई सुम्पिदिए, यसरी बताइएको छ। भनेको अब साम्बलाई सुम्पिदिए पत्नी सहित। त्यस समयमा उनले स्वयं आफूलाई पनि शिष्य भावपूर्वक बलरामजीका चरणमा समर्पित गरिदिएका थिए। त्यसपछि भनेको साम्बको विवाह को बेलामा यस्तो भएको थियो र साम्बलाई चाहिँ साम्बको पत्नी सहित फर्काइदिए। त त्यसपछि उहाँले कुरुहरूका राजा दुर्योधनलाई गदायुद्धको शिक्षा दिनका लागि आफ्नो शिष्य बनाउनु भयो। त्यस समयदेखि यो हस्तिनापुर नगर केही घुमेको र गंगाजीतिर निउरिएको जस्तो देखिन्छ अरे प्यारे भक्त भागवतहरु। यसलाई पृथ्वीलोकमा बलरामजीको अत्यन्तै आश्चर्यजनक कार्य बताइएको छ। उहाँले यसभन्दा पहिले भाण्डेर नाम भएको वरको रोखका नजिकमा जुन कार्य सम्पन्न गर्नुभएको थियो त्यसको वर्णन गरिसकिएको छ यहाँ। त त्यस समयमा हलो धारण गर्नुहुने बलरामजीले प्रलम्बलाई एक मुड्की हिर्काएर यमलोकमा पुर्याइदिनु भएको थियो। अत्यन्त पराक्रमी धेनुकासुरलाई ताडको रुखको टुप्पोमा फ्याँकिदिनु भएको थियो। त्यो गधाको स्वरूप धारण गरेको दैत्य त्यही प्राणविहीन भएर पृथ्वीमा झारेको थियो। यसै गरी नुनिलो पानी भएको समुद्रमा विलीन हुने यमराजकी बहिनी महानदी यमुनालाई जो बगिरहेको पानीको वेग र छालहरूबाट अलङ्कृत भएकी थिइन्, आफ्नो हलोद्वारा नगरतिर तानिदिनु भएको थियो। जो अनन्त यथार्थ रूपमा जान्न नसकिने पृथ्वीलाई आफ्नो फणाद्वारा थाम्ने शेषनागको अवतार हुनुहुन्छ। उहाँ बलरामजीको महात्म्यका विषयमा यहाँनिर यसरी बताइएको छ। यसरी पुरुषोत्तम हलोधारीका अन्य पनि उत्तम कार्यहरू छन्, यसमा जुन कर्मका बारेमा वर्णन गरिएको छैन तिनीहरूका विषयमा यहाँनिर वैशम्पायन ऋषि भन्नुहुन्छ, तिमी पुराणहरूबाट विस्तृत रूपमा जान, अन्य पुराणहरूबाट पनि विस्तृत रूपमा जान, जुन कुराहरू यहाँ उल्लेख गरिएको छैन भनेर यसरी वैशम्पायन ऋषिले बताइसकेपछि जन्मेजयले अगाडि गएर भन्नुहुन्छ, प्रत्येत्य द्वारकां विष्णुर हाते रुक्मिणी वीर्यवान अकरोदयन महाबाहुस्तन्मे वद महामुनि। हे महामुनि, राजा रुक्मीको वध भइसकेपछि जब परम पराक्रमी भगवान श्रीकृष्ण फर्केर द्वारकापुरीमा आउनुभयो त्यसपछि उहाँले के गर्नुभयो यसका विषयमा मलाई ज्यादै विस्तार पूर्वक बताइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर वैशम्पायन ऋषि भन्नुहुन्छ, सतहि परिवृतः श्रीमान पुरीम यादव नन्दन द्वारकां भगवान विष्णु प्रत्यवैक्षत
वैक्षत वीर्यवान। हे जन्मेजय, यसपछि यादवहरूका आभूषणका रूपमा रहनुभएका श्रीमान पराक्रमी भगवान श्री कृष्ण जब यादवहरूले घेरिएर द्वारकापुरीमा आउनुभयो, त्यसपछि उहाँले द्वारकापुरीको राम्ररी निरीक्षण गर्नुभयो। पहिले द्वारकापुरी हेर्नुभयो। त्यसपछि कमलनयन भगवान श्री कृष्णले जुन विभिन्न किसिमका धन र रत्नहरू प्राप्त गर्नुभएको थियो, उहाँले द्वारकापुरीमा तिनीहरूको यथोचित रूपबाट संरक्षण गर्नुभएको थियो र तिनीहरूलाई प्राप्त गर्ने अभिलाषा भएका राक्षसहरूलाई उहाँले मारिदिनुहुन्थ्यो। त्यहाँ उहाँको मार्गमा दैत्य र दानवहरूले व्यवधान उत्पन्न गराउने प्रयास गर्दथे। देवताहरूबाट वरदान पाएर ज्यादै उन्मत्त भएका ठूला ठूला ती विभिन्न असुरहरूलाई सर्वशक्ति सम्पन्न भगवान श्री कृष्णले मारिदिनुभयो। त्यसपछि नरकासुर नाम भएको दानवले भगवान श्री कृष्णको कार्यमा व्यवधान उत्पन्न गर्न आरम्भ गर्यो। त्यसले सम्पूर्ण देवताहरूलाई अति भयभीत बनाउँथ्यो अनि यस्तै प्रकारले देवराज इन्द्रको सबैभन्दा ठूलो शत्रु पनि थियो। यसरी सबै देवताहरूलाई पीडित र भयभीत बनाउने नरकासुर पृथ्वीभित्र मूर्ति लिंग यानी कि मूर्ति वा शिवको आकारको कुनै दुर्भेद्य अथवा छेड्न नसकिने घर जुन पृथ्वीको भित्री गुफामा बनाइएको होस्, आफ्ना शत्रुहरूबाट आफ्नो आत्माको रक्षाका लागि नरकासुरले यस्तो निवास स्थान बनाउन लगाएको थियो। यसरी बताइएको छ, प्यारभक्त भागवतहरू मूर्ति लिंगमा अवस्थित भएर देवताहरू र ऋषिहरूको प्रतिकूल आचरण गर्दथ्यो। यो पृथ्वीको पुत्र भएकाले नरकासुरलाई भौमासुर पनि भनिन्थ्यो। उसले हात्तीको स्वरूप धारण गरेर प्रजापति त्वष्टाकी पुत्री कसेरुका नजिकमा गएर उनलाई समायो। हरे प्यारभक्त भागवतहरू, जुन कसेरु त्यस समयमा 14 वर्षको उमेर भएकी र ज्यादै सुन्दर अङ्गहरूद्वारा सुशोभित भएकी थिइन्, त्यो नरकासुर प्राग ज्योतिषपुरको थियो। उसमा भय र शोकको पूर्ण रूपमा अभाव थियो। उसले स्त्रीको मोहमा परेर सुन्दरी कसेरुलाई हरण गरेर लग्यो र उनीसँग यसरी भन्यो, अरे हे देवी, देवता र मनुष्यहरूसँग जुन विभिन्न किसिमका रत्नहरू छन्, जुन रत्नहरूलाई पृथ्वी धारण गर्दछिन् अनि समुद्रहरूमा जुन रत्न सञ्चित रहेका छन्, ती सबै किसिमका रत्नहरू राक्षस दैत्य र दानवले ल्याएर आजदेखि तिमीलाई नै दिनेछन्। यसरी त्यस समयमा भौमासुरले विभिन्न किसिमका उत्तम रत्नहरू र अलग अलग किसिमका कपडाहरू आफ्नो नियन्त्रणमा लिएको थियो। यसरी अपहरण गरे तापनि उसले आफ्ना लागि तिनीहरूको उपभोग भने गरेन। यसै गरी गन्धर्वहरूका जुन कन्याहरू थिए, तिनीहरूलाई पनि सर्वशक्ति सम्पन्न नरकासुरले अपहरण गरेर ल्याएको थियो। देवताहरू र मनुष्यहरूकी कन्याहरू तथा अप्सराहरूका 7 समुदायलाई पनि उसले अपहरण गरेर ल्याएको थियो। यसरी बताइएको छ। यसरी उसको घरमा 16,100 ज्यादै सुन्दर स्त्रीहरू भेला भएका थिए। तिनीहरू सबै सतीहरूको अर्थात पतिव्रता स्त्रीहरूको मर्यादा अनुसार व्रत र नियमहरूको पालनामा तत्परतापूर्वक लागेका एक बेणीधर अर्थात आफ्नो पतिको वियोग हुँदा एकमात्र चुलो बनाउने स्त्री थिए। त यस्ता प्रकारले वैशम्पायनजीले भन्नुभयो, हे जन्मेजय, अत्यन्तै उदार हृदय भएको भौमासुरले उनीहरूको बसोबासका लागि मणि पर्वतमा एउटा सर्वोत्तम पुरको निर्माण गराएको थियो। जुन स्थानमा त्यो नगर बनेको थियो त्यो अलकाको नामबाट प्रसिद्ध थियो। त्यो स्थानको सुरक्षा गर्ने दायित्व मुरु नाम भएको राक्षसको थियो, भनेको मुर नाम भएको राक्षसको थियो। यसरी त्यो मुरु नाम भएका दैत्यका 10 वटा पुत्रहरू मुख्य राक्षसहरू ती कुमारी तथा प्राग ज्योतिषपुरको अधिपति भौमको सुरक्षा गर्दै उसको उपासना गर्दथे। भक्तवत्सल भगवानको जय जय होस्। यो अति महान असुर नरक तपस्याको अन्तमा वरदान पाएकाले ज्यादै उन्मत्त भएको थियो। प्राचीन कालमा सबै महादैत्यहरूले एक मत भएर जस्तो किसिमको अत्यन्तै डरलाग्दो पाप कर्म गरेका थिए, महान नरकासुरले एक्लै पनि त्यस्तो पाप कर्म गरिरहेको थियो। त्यो महादैत्यले कुण्डलहरूका लागि देवताहरूकी माता अदिति सम्मको अवहेलना गरिदिएको थियो। यसरी बताइएको छ, जसलाई पृथ्वी देवीले जन्म दिएकी थिइन् र प्राग ज्योतिषपुर जसको आधिपत्यमा रहेको थियो। त त्यो नरकासुरले युद्ध गर्नका लागि उन्मत्त भइरहने 4 वटा दैत्यहरू द्वारपाले राखेको थियो।
तिनीहरूको नाम क्रमबद्ध रूपमा हयग्रीव, निशुन्द, वीर, पञ्चनद आफ्ना हजारौं पुत्रहरू सहितको महान असुर मुरु थियो। तिनीहरू सबैले वरदान प्राप्त गरिसकेका थिए। त्यो नरकासुर देवयान मार्गलाई घेरेर त्यहाँ उपस्थित हुन्थ्यो र ज्यादै डरलाग्दो स्वरूप भएको राक्षससँग बसेर त्यो बाटोबाट जाने पुण्यात्माहरूलाई भयभीत बनाउने गर्दथ्यो। त्यसको वध गर्नका लागि वृष्णि कुलमा वसुदेवको संसर्गमा देवकीको गर्भबाट शंख, चक्र, गदा र खड्ग धारण गर्नुभएका सर्वशक्ति सम्पन्न भगवान श्री कृष्ण प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। र उहाँको तेज सम्पूर्ण संसारमा विख्यात भएको छ। पुरुषहरूमा सर्वोत्तम उहाँको निवास स्थान द्वारकापुरी हो, जुन स्थान देवताहरूले विधि सम्मत किसिमबाट उहाँलाई उपलब्ध गराएका थिए। त्यो द्वारकापुरी देवराज इन्द्रको निवास स्थान। अब देवता चाहिँ जो इन्द्रका के थिए, अनुयायीहरू थिए। त इन्द्रको निवास स्थान अमरावतीपुरी भन्दा पनि कस्तो थियो? अत्यन्त रमणीय अर्थात् मनै लोभ्याउने किसिमको थियो द्वारकापुरी, यसरी बताइएको छ। त यस्तै प्रकारले त्यो पवित्र स्थान महासागरहरूद्वारा घेरिएको 5वटा उत्तम पर्वतहरूद्वारा सुशोभित भएको छ। त स्वर्गलोकको अमरावती जस्तै सुशोभित हुने त्यो द्वारकापुरीमा एउटा सभा छ। त्यसको निर्माण सुनद्वारा भएको छ, यसरी बताइएको छ। अथवा त्यसमा ध्वजा, पताका आदि जे जति लागेका छन् ती सबै सुनबाटै बनेका हुन्। त्यसको लम्बाई चौडाई 1 योजनको छ। यस्तै प्रकारले त्यो यदुवंशी सभाको नामबाट प्रख्यात भएको छ। त्यसमा बलराम र भगवान श्रीकृष्ण आदि वृष्णि र अन्धक वंशका सबै यादवहरू बस्दछन् र सम्पूर्ण लोकहरूको सुरक्षामा एकाग्रतापूर्वक लागिरहन्छन्। हे भरत वंशीहरूमा सर्वश्रेष्ठ जन्मेजय, एक दिनको कुरा हो। सबै यदुवंशीहरू त्यो सभामा बसेका थिए। यस्तै अवस्थामा दिव्य सुगन्धले परिपूर्ण भएको वायु चल्न थाल्यो र दिव्य कुसुमहरूको वर्षा हुन थाल्यो। त्यसपछि 2 घडी बित्न नपाउँदै आकाशमा किलकिलाहट आनन्दले गरिने खलबलीको ध्वनि उत्पन्न भयो र तेजका समूहहरूद्वारा घेरिएर दिव्य आकृति प्रकट भयो, जुन बिस्तारै बिस्तारै आएर पृथ्वीमा उभियो। त्यो तेजको समूहभित्र सेतो हात्तीमा विराजमान भएका देवराज इन्द्र सबै देवताहरूले घेरिएको अवस्थामा देखा परो। त त्यस समयमा महात्मा देवराज इन्द्रको सत्कार गर्नका लागि बलराम, भगवान श्रीकृष्ण तथा उग्रसेन, वृष्णि र अन्धक वंशका अन्य यादवहरू सहित उठेर उनको स्वागत गर्नका लागि गए। यसपछि देवराज इन्द्रले शीघ्रतापूर्वक हात्तीबाट ओर्लिएर भगवान श्रीकृष्णलाई आफ्नो अगालोमा कस्दै छातीमा टाँसे। त्यसपछि उनले बलरामजी अनि राजा उग्रसेनसँग पनि त्यसै गरी भेटघाट गरे। त्यसपछि उनले त्यस समयको परिस्थिति अनुसार सबै वृष्णिवंशी वीरहरूसँगै अङ्कमाल गरे। यसपछि बलरामजी र भगवान श्रीकृष्णबाट पूजित भइसकेपछि उनी यदुवंशीहरूको सभामा गए। अब त्यहाँ बसेर त्यो यदुवंशी सभाको शोभा बढाउँदै देवराज इन्द्रले विधिपूर्वक अर्घ्य आदि उपचार सत्कार, यानी कि उपचार भनेको सत्कार स्वीकार गरे अरे प्यारभक्त भागवतहरू। त्यसपछि महातेजस्वी देवराज इन्द्रले आफ्ना भाइ श्रीकृष्णलाई सान्त्वना दिँदै उहाँको अनुहारलाई हातले सुमसुम्याउँदै भने, अरे हे देवकीका पुत्र रत्न, हे मधुसूदन, हे शत्रु विनाशक, आज म जुन कार्यका लागि तपाईको नजिकमा आएको छु त्यसका विषयमा मबाट विस्तारपूर्वक सुन्नुहोस्। एउटा नरक नाम भएको राक्षस छ, जो ब्रह्माजीद्वारा वरदान पाएकाले ज्यादै घमण्डी भएको छ। त्यो दैत्यले मोहका वशमा परेर देवताहरूकी माता अदितिका दुवै कुण्डल खोसेर लग्यो। हे परमदेव, त्यो नरकासुर प्रत्येक दिन देवताहरू र ऋषिहरूको विरोध गर्ने कार्यमा मात्र लागिरहेको हुन्छ। यसैले तपाईले उचित समयमा त्यो दुष्ट पुरुषलाई मारिदिनुहोस्। आफ्नो इच्छा अनुसार जहाँ सुकै जान सक्ने यी गरुडले तपाईलाई त्यहाँ पुर्याइदिनेछन्, किनकि यिनमा यथेष्ट पर्याप्त बल छ। यी आकाश मार्गमा घुमफिर गर्ने विनाताका पुत्र रत्न गरुड अत्यन्तै तेजस्वी पनि छन्। त्यो पृथ्वीको पुत्र नरकासुरलाई संसारका कुनै पनि प्राणीले मार्न सक्दैनन्। यसैले
तपाई त्यो पापीको अत्यन्त चाँडै संहार गरेर फर्किनुहोस्। देवराज इन्द्रले यति कुरा बताइसकेपछि सर्वशक्ति सम्पन्न कमल नयन भगवान श्रीकृष्णले उनैका अगाडि नरकासुरको संहार गर्ने प्रतिज्ञा गर्नुभयो। त्यसपछि शंख चक्र गदा र खड्ग धारण गर्नुहुने भगवान श्रीकृष्ण आफ्नी प्रेयसी सत्यभामा सहित गरुडको पिठ्यौमा विराजमान भएर देवराज इन्द्रसँगै हिँड्नु भयो अरे। यसपछि यदुकुलका सिंह जस्तै पराक्रमी वीरहरूले हेर्दा हेर्दै देवराज इन्द्र सहित सर्वशक्ति सम्पन्न भगवान श्रीकृष्ण क्रमबद्ध रूपमा वायुका 7वटै स्कन्धहरूलाई नाघेर माथितिर जानुभयो। यसरी ऐरावत नाम भएको हात्तीमा सवार भएका देवराज इन्द्र र गरुडको पिठ्यौमा विराजमान हुनुभएका भगवान श्रीकृष्ण जनार्दन अत्यन्तै टाढा पुगिसक्नु भएकाले सूर्य र चन्द्रमा जस्तै प्रकाशमय हुनुभएको थियो। यसपछि अन्तरिक्षमा गन्धर्व र अप्सराहरूद्वारा स्तुति गरिनुभएका भगवान श्रीकृष्ण र देवराज इन्द्र क्रमबद्ध रूपमा अदृश्य हुनुभयो। आफ्नो कार्य सिद्धिका लागि त्यसै अनुसारको व्यवस्थापन गरिसकेपछि देवराज इन्द्र आफ्नो निवास स्थानमा गए अनि भगवान श्रीकृष्णले प्राग ज्योतिषपुरको बाटो समाउनु भयो। यसपछि गरुडका पखेटाहरूको पीडा सहन नसकेर वायु विपरीत दिशातिर बहन थाल्यो। त्यसपछि आकाशमा घुम्ने बादल अत्यन्तै डरलाग्दो आवाज निकाल्दै त्यही फनफनी घुम्न थाल्यो। त्यसपछि आकाश मार्गमा आनन्दपूर्वक घुमफिर गर्ने पक्षी गरुडको पिठ्यौमा विराजमान हुनुभएका भगवान श्रीकृष्ण केही क्षणमा नै प्राग ज्योतिषपुरमा पुग्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। उहाँले टाढैबाटै ती राक्षसहरूलाई देख्नुभयो जहाँ तिनीहरू रहेका थिए त्यतै लाग्नुभयो। यसपछि भगवान श्रीकृष्णले प्राग ज्योतिषपुरको मुख्य ढोकामा हात्ती घोडा र रथहरूको ज्यादै विशाल बाहिनी तैनाथ भएको देख्नुभयो। हेर्नुहोस्, भगवान त पुग्नुभयो तर वरिपरि विशाल सैनिकहरू छन्। उहाँले मुर नाम भएको दैत्यले बनाएका 6000 पासा पनि देख्नुभयो। अरे प्यारोक्त भागवतहरू, जसका किनारहरूमा छुरा लगाइएको थियो ती पासामा। ल हेर्नुहोस् प्यारोक्त भागवत, अब भगवान प्राग ज्योतिषपुरमा पुगिसक्नु भएको छ। अब यहाँ मुर नाम भएको दैत्यसँग के हुन्छ अनि अरू अब भौमासुर आदि जो राक्षसहरूसँग के हुन्छ, यी नरकासुर आदिका कथा प्रसङ्गहरू अगाडि आउनेछन्। भक्तवत्सल भगवानको